प्यारा देशवासी, नमस्कार। 73औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा देश अनि विदेशमा बस्नुहुने सबै भारतीय मानिसहरूलाई मेरो हार्दिक बधाई। हामी सबैलाई एक सूत्रमा बाँध्ने भारतीयताको गौरवको यो उत्सव हो। सन् 1950मा आजकै दिन हामी सबैको यस गौरवशाली चिन्हारीलाई औपचारिक स्वरूप प्राप्त भएको थियो। त्यस दिन भारत विश्वको सबैभन्दा ठुलो गणतन्त्रको रूपमा स्थापित भयो अनि हामी भारतका मानिसहरूले एउटा यस्तो संविधान लागू गर्यौं जो हाम्रो सामूहिक चेतनाको जीवन्त दस्तावेज हो। हाम्रो विविधतापूर्ण अनि सफल लोकतन्त्रको सराहना सारा संसारमा गरिन्छन्। प्रत्येक वर्ष गणतन्त्र दिवसको दिन हामी आफ्नो गतिशील लोकतन्त्र तथा राष्ट्रिय एकताको भावनाको उत्सव मनाउँछौँ। महामारीको कारणले गर्दा यस वर्षको उत्सव पालन कमै धुमधामका साथमा गरिए पनि हाम्रो भावना सधैँ जसरी नै सशक्त छ। गणतन्त्र दिवसको यो दिन ती महान नायकहरूलाई सम्झना गर्ने अवसर पनि हो जसले स्वराजको सपनालाई साकार गर्नका लागि अतुलनीय साहसको परिचय दिएका थिए तथा त्यसका लागि देशवासीहरूमा सङ्घर्ष गर्ने उत्साहलाई जगाए। 2 दिन अघि 23 जनवरीको दिन हामी सबै देशवासीले जय हिन्दको उद्घोष गर्ने नेताजी सुभाष चन्द्र बोसको 125औं जयन्तीमा उनको पुण्य स्मरण गर्यौं। स्वाधीनताका लागि उनको चाह अनि भारतलाई गौरवशाली बनाउने उनको महत्त्वाकांक्षा हामी सबैका लागि प्रेरणाको स्रोत हो। हामी अत्यन्त सौभाग्यशाली छौँ। हाम्रो संविधानको निर्माण गर्ने सभामा त्यस समयका सर्वश्रेष्ठ विभूतिहरूको प्रतिनिधित्व थियो। उनीहरू हाम्रा महान स्वतन्त्रता सङ्ग्रामका प्रमुख ध्वजवाहक थिए। लामो अन्तरालपछि भारतका राष्ट्रिय चेतनाका पुनर्जागरण भइरहेको थियो। यस प्रकारले ती असाधारण महिला अनि पुरुषहरूले एउटा नयाँ जागृतिको अग्रदूतको भूमिका निर्वाह गरिरहेका थिए। उनीहरूले संविधानका प्रारूपको प्रत्येक अनुच्छेद, वाक्य अनि शब्दमा सामान्य जनमानसको हितमा विस्तृत चर्चा गरे। त्यो विचार मन्थन लगभग 3 वर्षसम्म चल्यो। अन्ततः डाक्टर बाबा साहेब अम्बेडकरले प्रारूप समितिको अध्यक्षको हैसियतले संविधानको आधिकारिक स्वरूप प्रदान गरे अनि त्यो हाम्रो निम्ति आधारभूत ग्रन्थ बन्यो। यद्यपि हाम्रो संविधानको कलेवर विस्तृत छ किनभने त्यसमा राज्यका कामकाजको व्यवस्थाको पनि विवरण छ, तर संविधानको संक्षिप्त प्रस्तावनामा लोकतन्त्र, न्याय, स्वतन्त्रता, समानता अनि बन्धुत्वको मार्गदर्शक सिद्धान्त सारगर्भित रूपमा उल्लेखित छ। यी आदर्शहरूबाट त्यस ठोस आधारशिलाको निर्माण भएको छ जसमा हाम्रो भव्य गणतन्त्र दरिलो रूपमा उभिएको छ। यिनै जीवन मूल्यहरूमा हाम्रो सामूहिक विरासत पनि परिलक्षित हुँदछ। यी जीवन मूल्यहरूका मूल अधिकारहरू तथा नागरिकहरूको मूल कर्तव्यको रूपमा हाम्रो संविधानद्वारा बुनियादी महत्त्व प्रदान गरिएको छ। अधिकार अनि कर्तव्य एकै सिक्काका 2 पाटाहरू हुन्। संविधानमा उल्लेखित मूल कर्तव्यहरूलाई नागरिकहरूद्वारा पालन गर्नाले मूल अधिकारहरूका लागि समुचित वातावरण बन्दछ। आह्वान गरिँदा राष्ट्रको सेवा गर्ने मूल कर्तव्यलाई निर्वाह गर्दै हाम्रा करोडौं देशवासीहरूले स्वच्छता अभियानदेखि लिएर कोभिड टीकाकरण अभियानलाई जनआन्दोलनको रूपमा बदलाइदिए। यस्ता अभियानहरूको सफलताको धेरै ठुलो श्रेय हाम्रा कर्तव्यपरायण नागरिकहरूलाई जाँदछ। मलाई विश्वास छ कि हाम्रा देशवासीले यस्तै कर्तव्यनिष्ठाको साथ राष्ट्रहितको अभियानहरूलाई आफ्नो सक्रिय भागीदारीद्वारा बलियो बनाइ नै राख्नेछन्। प्यारा देशवासीहरू, भारतको संविधान 26 नोभेम्बर
1949मा संविधान सभाद्वारा अङ्गीकृत, अधिनियमित अनि आत्मसमर्पित गरियो। त्यस दिनलाई हामी संविधान दिवसको रूपमा पालन गर्दछौँ। त्यसको 2 महिनापछि 26 जनवरी 1950देखि हाम्रो संविधान पूर्णतः प्रभावी बन्यो। सन् 1930को त्यस दिनलाई स्मरणीय बनाउनका लागि यस्तो गरिएको थियो, जुन दिन भारतवासीहरूले सम्पूर्ण स्वतन्त्रता प्राप्त गर्नका लागि सङ्कल्प लिएका थिए। सन् 1930देखि 1947सम्म प्रत्येक वर्ष 26 जनवरी पूर्ण स्वराज दिवसको रूपमा मनाइन्थ्यो। अतः यो तय गरियो कि त्यसै दिनबाट संविधानलाई पूर्णतः प्रभावी बनाइयोस्। सन् 1930मा महात्मा गान्धीले देशवासीहरूलाई पूर्ण स्वराज दिवस मनाउने तरिका सम्झाएका थिए। उनले भनेका थिए, अवश्य हामी आफ्नो ध्येयलाई अहिंसात्मक अनि साँचो उपायहरूबाट प्राप्त गर्न चाहन्छौँ अनि यो काम हामी केवल आत्मशुद्धिद्वारा नै गर्न सक्नेछौँ। यसका लागि हामीलाई आवश्यकता छ कि त्यस दिन हामी आफ्ना सारा समय यथाशक्ति कुनै रचनात्मक कार्य गर्नमा बिताउँ। यथाशक्ति रचनात्मक कार्य गर्नलाई गान्धीजीको यो उपदेश सदैव प्रासङ्गिक रहनेछ। उनको इच्छाअनुसार गणतन्त्र दिवसको उत्सव मनाउने दिन अनि त्यसपछि पनि हामी सबैको सोच अनि कार्यहरूमा रचनात्मकता हुन पर्दछ। गान्धीजी चाहन्थे हामी आफ्नो भित्र नियालेर हेरौँ, आत्मनिरीक्षण गरौँ अनि राम्रो मानिस बन्ने प्रयास गरौँ अनि त्यसपछि बाहिर पनि हेरौँ, मानिसहरूका साथमा सहयोग गरौँ अनि एउटा राम्रो भारत तथा राम्रो विश्वको निर्माणमा आफ्नो योगदान दिउँ। प्यारा देशवासी, मानव समुदायलाई एका अर्काको सहायताको यति आवश्यकता कहिले पनि परेको थिएन जति चाहिँ आज परेको छ। अब 2 वर्षभन्दा अधिक समय बितिसकेको छ, तर मानवताको कोरोना भाइरस विरुद्ध सङ्घर्ष अहिले पनि जारी रहेको छ। यस महामारीमा हजारौँ मानिसहरूले ज्यान गुमाउन परेको छ। सारा विश्वको अर्थव्यवस्थामाथि आघात पुगेको छ। विश्व समुदायलाई अभूतपूर्व विपदाको सामना गर्न परेको छ। सधैँ नयाँ रूपहरूमा यो भाइरसले नयाँ सङ्कट प्रस्तुत गर्दै आएको छ। यो स्थिति मानव जातिका लागि एउटा असाधारण चुनौती बनिएको छ। महामारीको सामना गर्न भारतमा अपेक्षाकृत अधिक कठिन हुनु नै थियो। हाम्रो देशमा जनसङ्ख्याको घनत्व धेरै बढी छ अनि विकासशील अर्थव्यवस्था हुनुको नाताले हामीसित यस अदृश्य शत्रुसित लड्नका लागि उपयुक्त स्तरमा बुनियादी ढाँचा तथा आवश्यक संसाधन पर्याप्त मात्रामा उपलब्ध थिएनन्। तर यस्तो कठिन समयमा नै कुनै राष्ट्रको सङ्घर्ष गर्ने क्षमता निखारिन्दछ। मलाई यसो भन्नमा गर्व अनुभव हुँदछ कि हामीले कोरोना भाइरसको विरुद्ध असाधारण दृढ सङ्कल्प अनि कार्यक्षमताको प्रदर्शन गरेका छौँ। पहिलो वर्षको क्रममा नै हामीले स्वास्थ्य सेवाको बुनियादी ढाँचालाई विस्तृत तथा बलियो बनायौँ अनि अन्य देशहरूको सहायताका लागि पनि अघि आयौँ। दोस्रो वर्षसम्म हामीले स्वदेशी टिका विकसित गर्यौँ अनि विश्व इतिहासमा सबैभन्दा ठुलो टिकाकरण अभियान आरम्भ गर्यौँ। यो अभियान द्रुत गतिले अघि बढिरहेको छ। हामीले धेरैवटा देशहरूमा भ्याक्सिन तथा चिकित्सा सम्बन्धी अन्य सुविधाहरू प्रदान गरेका छौँ। भारतको यस योगदानलाई वैश्विक सङ्गठनहरूले सराहना गरेका छन्। दुर्भाग्यले सङ्कटको स्थितिहरू आइ नै रहन्छन्, किनभने भाइरस आफ्नो बदलन्दो स्वरूपहरूद्वारा फर्किएर आइ नै रहने गरेको छ। अनगन्ती परिवार डरलाग्दो विपदाको क्रम बितेर गएका छन्। हाम्रो सामूहिक पीडालाई व्यक्त गर्नका लागि मसित कुनै शब्द छैन। तर एकमात्र सन्तवना यस कुरोको छ कि धेरैजना
मानिसहरूको ज्यान जोगाउन सकिएको छ। महामारीको प्रभाव अहिले पनि व्यापक स्तरमा बनिएको छ, अतः हामी सतर्क रहन पर्छ अनि आफ्नो बचाउमा अलिकति पनि लापरवाही गर्नु हुँदैन। हामीले अहिलेसम्म जो सावधानीहरू अवलम्बन गरेका छौँ तिनलाई जारी राख्नु छ। मास्क लगाउनु अनि सोसियल डिस्टेन्सिङ बनाइराख्नु कोभिड अनुरूप व्यवहारको अनिवार्य अङ्ग भएको छ। कोभिड महामारीको विरुद्ध लडाइँमा वैज्ञानिकहरू अनि विशेषज्ञहरूद्वारा बताएका सावधानीहरूको पालन गर्न आज प्रत्येक देशवासीको राष्ट्रधर्म भएको छ। यो राष्ट्रधर्म हामीले तबसम्म निर्वाह गर्नु नै पर्छ जबसम्म यो सङ्कट हामीबाट टाढा हुँदैन। सङ्कटको यस समयमा हामीले यो ख्याल गर्नुपर्छ कसरी सबै देशवासी एउटा परिवार जस्तो आपसमा जोडिएका छन्। सोसियल डिस्टेन्सिङको कठिन समयमा हामी सबैले एकाअर्कासित निकटता अनुभव गरिरहेका छौँ। हामीले अनुभव गरेका छौँ कि हामी एकाअर्कामाथि कति निर्भर गर्छौँ। कठिन परिस्थितिहरूमा लामो समयसम्म काम गरेर यहाँसम्म कि रोगीहरूको देखभालका लागि आफ्नो ज्यान जोखिममा हालेर पनि डाक्टरहरू, नर्स अनि प्यारामेडिक्सले मानवताको सेवा गरेका छन्। धेरै मानिसहरूले देशमा गतिविधिहरूलाई सुचारू रूपमा जारी राख्नका लागि यो सुनिश्चित गरेका छन् कि आवश्यक सुविधाहरू उपलब्ध रहन् तथा सप्लाई चेनमा कुनै बाधा नआउन्। केन्द्र अनि राज्य स्तरमा जनसेवकहरू, नीति निर्माताहरू, प्रशासकहरू अनि अन्य मानिसहरूले समयअनुसार पाइला चालेका छन्। यी प्रयासहरूको बलमा हाम्रो अर्थव्यवस्थाले फेरि पनि गति पक्रिएको छ। प्रतिकूल परिस्थितिहरूमा भारतको दृढताको यो प्रमाण छ। अघिल्लो वर्ष आर्थिक विकासमा आएको कमीपछि यस वित्त वर्षमा अर्थव्यवस्था प्रभावशाली दरबाट बढ्ने अनुमान छ। यसले अघिल्लो वर्ष आरम्भ गरिएको आत्मनिर्भर भारत अभियानको सफलतालाई पनि दर्शाउँदछ। सबै आर्थिक क्षेत्रहरूमा सुधार ल्याउन अनि आवश्यकता अनुसार सहायता प्रदान गर्नका लागि सरकार निरन्तर सक्रिय रहेको छ। यस प्रभावशाली आर्थिक प्रदर्शनको पछि कृषि अनि म्यानुफ्याक्चरिङ क्षेत्रहरूमा हुँदै गरेको परिवर्तनको प्रमुख योगदान हो। मलाई यो जानेर खुसी अनुभव भएको छ कि हाम्रा किसान, विशेष गरेर सानो खेत भएका युवा किसानहरूले प्राकृतिक खेतीलाई उत्साहपूर्वक अपनाइरहेका छन्। मानिसहरूलाई रोजगार दिन तथा अर्थव्यवस्थालाई गति प्रदान गर्नमा साना अनि मझौला उद्यमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हाम्रा इनोभेटिभ युवा उद्यमीहरूले स्टार्टअप इकोसिस्टमको प्रभावी उपयोग गर्दै सफलताको नयाँ कीर्तिमान स्थापित गरेका छन्। हाम्रा देशमा विकसित, विशाल अनि सुरक्षित डिजिटल पेमेन्ट प्लेटफर्मको सफलताको एउटा उदाहरण यो छ कि प्रत्येक महिना करोडौँ सङ्ख्यामा डिजिटल ट्रान्जेक्सन गरिँदैछन्। जनसंसाधनबाट लाभ उठाउन अर्थात् डेमोग्राफिक डिभिडेन्ड प्राप्त गर्नका लागि हाम्रो पारम्परिक जीवन मूल्यहरू एवं आधुनिक कौशलको आदर्श सङ्गमबाट युक्त राष्ट्रिय शिक्षा नीतिको माध्यमबाट सरकारले समुचित वातावरण उपलब्ध गराएको छ। मलाई यो कुरा थाहा पाएर खुसी लाग्यो कि विश्वमा सबैभन्दा माथिको 50 इनोभेटिभ इकोनोमिजमा भारतले आफ्नो स्थान बनाइसकेको छ। यो उपलब्धि अझ सन्तोषजनक छ। हामी व्यापक समावेशमा जोड दिनका साथसाथ योग्यतालाई बढावा दिनमा सक्षम छौँ। देवी अनि सज्जनहरू, अघिल्लो वर्ष ओलम्पिक खेलहरूमा हाम्रा खेलाडीहरूको उत्कृष्ट प्रदर्शनबाट मानिसहरूमा खुसीको लहर दौडिए। ती युवा विजेताहरूको आत्मविश्वासले आज
लाखौं देशवासीहरूलाई प्रेरित गरिरहेको छ। हालका महिनाहरूमा हाम्रा देशवासीहरूद्वारा विभिन्न क्षेत्रहरूमा आफ्नो प्रतिबद्धता अनि कर्मठताद्वारा राष्ट्र अनि समाजलाई दरिलोपना प्रदान गर्ने अनेक उल्लेखनीय उदाहरण मलाई हेर्ने मौका प्राप्त भयो। तिनमा केवल 2वटा उदाहरणहरूलाई उल्लेख गर्न चाहन्छु। भारतीय नौसेना अनि कोचिन सिपयार्ड लिमिटेडको समर्पित टिमहरूले स्वदेशी वा अति आधुनिक विमानवाहक पोत आइएसी विक्रान्तको निर्माण गरेको छ, जसलाई हाम्रो नौसेनामा सामेल गरिनु छ। यस्ता आधुनिक सैन्य क्षमताहरूको बलमा अब भारतको गणना विश्वका प्रमुख नौसेना शक्ति सम्पन्न देशहरूमा गरिनेछन्। रक्षाको क्षेत्रमा आत्मनिर्भरताको तर्फबाट अग्रसर हुनको यो एउटा प्रभावशाली उदाहरण हो। यसबाहेक एउटा विशेष अनुभवले मलाई धेरै हृदयस्पर्शी लाग्यो। हरियाणाको भिवानी जिल्लाको सुई नामक गाउँमा त्यस गाउँका केही प्रबुद्ध नागरिकहरूले संवेदनशीलता अनि कर्मठताको परिचय दिँदै स्वप्रेरित आदर्श ग्राम योजना अनुसार आफ्नो गाउँको कायाकल्प गरिदिएका छन्। आफ्नो गाउँ अर्थात् आफ्नो मातृभूमिप्रति लगाउ अनि कृतज्ञताको यो अनुकरणीय उदाहरण हो। कृतज्ञ मानिसहरूको हृदयमा आफ्नो जन्मभूमिप्रति आजीवन ममता अनि श्रद्धा बनिरहन्छ। यस्ता उदाहरणबाट मेरो विश्वास दृढ हुन्छ। एउटा नयाँ भारत उभारिरहेको छ, सशक्त भारत अनि संवेदनशील भारत। मलाई विश्वास छ कि यस उदाहरणबाट प्रेरणा लिएर अन्य सक्षम देशवासीले पनि आफ्नो गाउँ एवं सहरको विकासका लागि योगदान दिनेछन्। यस सन्दर्भमा तपाईँ सबै देशवासीको साथ म एउटा निजी अनुभव साझा गर्न चाहन्छु। मलाई अघिल्लो वर्ष जुन महिनामा कानपुर देहात जिल्लामा स्थित आफ्नो जन्मभूमि अर्थात् गाउँ पौन्ड्र जाने सौभाग्य प्राप्त भएको थियो। त्यहाँ पुगेर आफै मलाई आफ्नो गाउँको माटो शिरमा लगाउने भावना जाग्यो, किनभने मेरो मान्यता छ कि आफ्नो गाउँको धरतीको आशीर्वादको बलमा नै म राष्ट्रपति भवनसम्म पुग्न सकेको हुँ। म विश्वमा जहाँ पनि जान्छु, मेरो गाउँ अनि मेरो भारत मेरो हृदयमा विद्यमान रहदछ। भारतका जो मानिस आफ्नो परिश्रम अनि प्रतिभाबाट जीवनको दौडमा अघि निस्कन सकेका छन्, उनीहरूसित मेरो अनुरोध छ कि आफ्नो जरालाई, आफ्नो गाउँ बस्ती सहरलाई अनि आफ्नो माटोलाई सधैँ सम्झनामा राख्नुहोस्। साथै तपाईँ सबै आफ्नो जन्मस्थान अनि देशका जो पनि सेवा गर्न सक्नुहुन्छ अवश्य गर्नुहोस्। भारतका सबै सफल व्यक्तिले यदि आफ्नो जन्मस्थानको विकासका लागि निष्ठापूर्वक कार्य गरे भने स्थानीय विकासको आधारमा सम्पूर्ण देश विकसित हुनेछ। प्यारा देशवासी, आज हाम्रा सैनिक तथा सुरक्षाकर्मीहरूले देशाभिमानको विरासतलाई अघि बढाइरहेका छन्। हिमालयको असहनीय जाडोमा अनि रेगिस्तानको भीषण गर्मीमा आफ्नो परिवारबाट टाढा उनीहरू मातृभूमिको रक्षाको निम्ति तत्पर रहेका हुन्छन्। हाम्रो सशस्त्र बल तथा पुलिसकर्मी देशका सीमाहरूको रक्षा गर्न तथा आन्तरिक व्यवस्था बनाइराख्नका लागि रात दिन पहरा दिँदछन्, जसमा कि अन्य देशवासी शान्तिसित सुत्न सकुन्। जब कहिले कोही वीर सैनिकको निधन हुँदछ, तब सारा देश शोक सन्तप्त हुँदछ। अघिल्लो महिना एउटा दुर्घटनामा देशको सबैभन्दा बहादुर कमान्डरहरूमा एक जनरल बिपिन रावत, उनकी धर्मपत्नी तथा अनेक वीर योद्धाहरूलाई हामीले गुमायौँ। यस दुर्घटनाबाट सबै देशवासीहरूलाई गहिरो दुःख अनुभव भयो। देवी अनि सज्जनहरू,
देश प्रेमको भावनाले देशवासीहरूको कर्तव्यनिष्ठालाई अझ बलियो बनाउँदछ। चाहे तपाईँ डाक्टर हुनुहुन्छ वा वकिल, दोकानदार हुनुहुन्छ वा अफिस वर्कर, सफाइकर्मी हुनुहुन्छ वा मजदुर, आफ्नो कर्तव्यको निर्वहन निष्ठा अनि कुशलताद्वारा नै गर्न देशका लागि तपाईँको प्राथमिक अनि सबैभन्दा महत्त्वपूर्ण योगदान हो। सशस्त्र बलहरूका सर्वोच्च कमान्डरका रूपमा मलाई यो उल्लेख गरिरहँदा खुसी अनुभव भइरहेको छ कि यस वर्ष सशस्त्र बलहरूमा महिला सशक्तिकरणको दृष्टिबाट विशेष महत्त्वपूर्ण रहेको छ। हाम्रा छोरीहरूले परम्परागत सीमाहरूलाई नाघेका छन् अनि अब नयाँ क्षेत्रहरूमा महिला अधिकारीहरूका लागि स्थायी कमिसनको सुविधा आरम्भ भएको छ। साथै सैनिक स्कुलहरू तथा सुप्रतिष्ठित नेसनल डिफेन्स अकादमीबाट महिलाहरू आउने मार्ग प्रशस्त भएकोले सेनाहरूको ट्यालेन्ट पाइपलाइन त समृद्ध हुन्छ नै, हाम्रा सशस्त्र बलहरूलाई राम्रो जेन्डर ब्यालेन्सको लाभ पनि हुँदछ। मलाई विश्वास छ कि भविष्यका चुनौतीहरूलाई सामना गर्नका लागि भारत आज राम्रो स्थितिमा छ। 21औं शताब्दीलाई जलवायु परिवर्तनको युगको रूपमा हेरिँदैछ अनि भारतले अक्षय ऊर्जाका लागि आफ्नो साहसिक अनि महत्त्वाकांक्षी लक्ष्यहरूको साथ विश्व मञ्चमा नेतृत्वको स्थिति बनाएको छ। निजी स्तरमा हामी मध्येबाट प्रत्येक व्यक्तिले गान्धीजीको सल्लाह अनुरूप आफ्नो वरपरको वातावरणलाई सुधार्नमा आफ्नो योगदान दिन सक्दछन्। भारतले सदैव समस्त विश्वलाई एउटा परिवार नै सम्झिएको छ। मलाई विश्वास छ कि विश्व बन्धुत्वको यसै भावनाको साथ हाम्रो देश अनि समस्त विश्व समुदाय अझै अधिक समरस तथा समृद्ध भविष्यतर्फ अघि बढ्नेछन्। प्यारा देशवासी, यस वर्ष हाम्रो देशको स्वतन्त्रताको 75 वर्ष पुरा हुनेछ। तब हामी आफ्नो राष्ट्रिय इतिहासको एउटा महत्त्वपूर्ण खुड्किलो पार गर्नेछौँ। यस अवसरलाई हामी आजादीको अमृत महोत्सवको रूपमा मनाइरहेका छौँ। मलाई यो थाहा पाएर खुसी लागेको छ, ठुलो स्तरमा हाम्रो देशवासी, विशेष गरेर हाम्रा युवाले यस ऐतिहासिक आयोजनामा उत्साहपूर्वक अंशग्रहण गरिरहेका छन्। यो न केवल अघिल्लो पिँढीको लागि हो, अपितु हामी सबैका लागि आफ्नो अतीतको साथ पुनः जोडिनलाई एउटा उत्कृष्ट अवसर पनि हो। हाम्रा स्वतन्त्रता सङ्ग्राम हाम्रो गौरवशाली ऐतिहासिक यात्राको एउटा प्रेरक अध्याय थियो। स्वाधीनताको यस 75औं वर्ष ती जीवन मूल्यहरूलाई पुनः जागृत गराउने समय हो जसबाट हाम्रा महान राष्ट्रिय आन्दोलनलाई प्रेरणा मिलेको थियो। हाम्रो स्वाधीनताको लागि धेरैजना वीराङ्गनाहरू अनि सपुतहरूले आफ्नो प्राणको निछावर गरेका थिए। स्वाधीनता दिवस तथा गणतन्त्र दिवसको राष्ट्रिय पर्व थाहा छैन कति कठोर यातनाहरू एवं बलिदानहरू पश्चात प्राप्त भएको थियो। आउनुहोस्, गणतन्त्र दिवसको अवसरमा हामी सबैजना श्रद्धापूर्वक ती अमर बलिदानीहरूलाई पनि स्मरण गरौँ। प्यारा देशवासी, हाम्रो सभ्यता प्राचीन हो, तर हाम्रो यो गणतन्त्र नवीन हो। राष्ट्र निर्माण हाम्रो लागि निरन्तर चलिरहने एउटा अभियान हो। जस्तै कि एउटा परिवारमा हुँदछ, त्यस्तै नै एउटा राष्ट्रमा पनि हुँदछ कि एउटा पिँढीले अघिल्लो पिँढीलाई राम्रो भविष्य सुनिश्चित गर्नका लागि कडा मेहनत गर्दछ। जब हामीले स्वतन्त्रता प्राप्त गर्यौं, त्यस समयसम्म औपनिवेशिक शासनको शोषणले हामीलाई घोर गरिबीको स्थितिमा हालिदिएको थियो। तर त्यसपछि 75 वर्षहरूमा हामीले प्रभावशाली प्रगति गरेका छौँ। अब युवा पिँढीको स्वागतमा अवसरहरूको नयाँ द्वार खुलिरहेका छन्।
हाम्रा युवाहरूले यी अवसरहरूको लाभ उठाउँदै सफलताका लागि प्रतिमान स्थापित गरेका छन्। मलाई विश्वास छ कि यस ऊर्जा, आत्मविश्वास अनि उद्यमशीलताको साथ हाम्रो देशले प्रगति पथमा अघि बढिरहनेछ तथा आफ्नो क्षमताहरूको अनुरूप विश्व समुदायमा आफ्नो अग्रणी स्थान अवश्य प्राप्त गर्नेछ। म तपाईँ सबैप्रति पुनः गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय हिन्द।